जय मसिह मेरो आशा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सिलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। जतिजना देश विदेशबाट आज यहाँ जुट्नु भएको छ र सबैमा तपाईको आशिष खनाउनुहोस्। आशिष माग्दछु पितालाई ख्रीष्टको नाममा, आमेन। ओके, तपाईहरुले मसँग निकाल्न सक्नुहुन्छ पहिलो राजाको पुस्तक 17 अध्यायको 7 देखि तपाईले हेर्न सक्नुहुन्छ। पहिलो राजा 17 अध्यायको 7 देखि तपाईले हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ, शीर्षकमा सारपातकी विधवा भनेर लेखेको छ। केही समयपछि देशमा पानी नपरेकोले त्यहाँ खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपातमा गए। जब तिनी सारपातको मूल ढोकामा आइपुगे तब तिनले एउटा विधवालाई दाउरा बटुलिराखेका देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पनि पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाब दिए, जीवित परमप्रभु तपाईका परमेश्वरको नाममा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठो पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झै गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ, र त्यसपछि तिमी र तिम्रा छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैनन्। त्यो विधवा गएर एलियाले भने झै गरी। यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरो भयो। किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो झै भाँडाको पिठो सिद्धिएनन् र ढुङ्ग्रोको तेल पनि रित्तिएनन्। परमेश्वरले यस वचन पढाइमा प्रशस्त मात्रामा हामीलाई आशिष दिएका हुन् र विशेष गरी आज यो वचनले हाम्रो जीवनमा केही नयाँ काम गर्न गइराख्नु भएको छ। यहाँनिर एलिया चाहिँ सारपत गाउँमा आउनुभन्दा अगाडि ऊ एउटा ठाउँमा बसिराखेको छ, जुन ठाउँमा चाहिँ उसलाई चाहिँ खुवाउनको लागि परमेश्वरले कागहरू खटाउनु भएको छ। अनि उसले पिउनको लागि, पानी पिउनको लागि चाहिँ खोलाको पानी पिउने गर्थे। तर अचानक त्यहाँनिर अनिकाल बढेको कारणले गर्दा परमेश्वरले भन्नुहुन्छ, अब त यहाँबाट चाहिँ सारपातमा जा, किनभने तेरो निम्ति मैले एउटा विधवा स्त्रीलाई तयारी गरेर राखेको छु। एलियाले परमेश्वरको आज्ञा पालन गर्छ अनि त्यो ठाउँबाट, त्यो खोलाको किनारबाट ऊ सारपातमा आउँछ। अनि सारपातको गाउँभित्र पस्दा पस्दै एउटा विधवी स्त्रीले झिजामिजा बटुल्दै गरेको देख्छ। अनि यो स्त्रीलाई एलियाले भन्छ, हेर, मलाई अलिकति लोटामा पानी पिउन देऊ। अनिकालको समयमा पानी भन्ने चिज कति महत्त्वपूर्ण हुन्छ। धन्य यो स्त्री चाहिँ आज्ञाकारी, विश्वासयोग्य र एकदमै असल मुख लागेन। सायद यो स्त्रीको सट्टामा अरू कोही भएको भए, छैन यहाँ पानी, हामीलाई त पुग्दैन भनेर यस्तो कडा जवाब दिन्थ्यो होला। चौ तिमी अरू जग्गातिर गएर माग, यहाँ म र मेरो छोरा मात्रै छौँ, यहीँनिर पानी छैन भनेर गाली गर्न सक्थ्यो। किनभने अनिकाल लागेको बेलामा पानी भन्ने चिज कति महत्त्वपूर्ण हुन्छ। अनिकाल त्यति बेला लाग्छ जब पानी परेको हुँदैन, खडेरी लागेको हुन्छ। अनि यो स्त्रीले एलियाले भने अनुसार साँच्चै नै ऊ पानी ल्याउनको लागि जाँदै गरेको हुन्छ। जाँदा जाँदा फेरि एलियाले भन्छ, होइन, मलाई
अलिकति खानेकुरो पनि देऊ, मलाई अलिकति केही खानेकुरो पनि देऊ, मलाई भोक लागेको छ भनेर जाँदा जाँदा नै एलियाले यो विधवा स्त्रीलाई भन्छ। अनि यति बेला चाहिँ यो विधवा स्त्रीले चाहिँ यसरी जवाब दिन्छ, हेर्नुहोस् मालिक, हामीसित परिवारमा अलिकति पिठो र अलिकति तेल बाहेक अरू केही पनि छैन, र म र मेरो छोरा चाहिँ यो अन्तिम भोजन खाएर मर्नको लागि पर्खिने छौँ, यसै कारण गर्दा यो झिजामिजा खोज्दैछौँ भनेर चाहिँ त्यो विधवा स्त्रीले यसरी जवाब दिन्छ एलियालाई। तब एलियाले चाहिँ के भन्छ, ठिकै छ, तिम्रो लागि यो अन्तिम भोजन हो, तिम्रो र तिम्रो छोराको लागि, तर मलाई पनि अलिकति खानेकुरो चाहिँ देऊ, पहिला चाहिँ तिमीले मलाई देऊ। अनि भन्छ, परमप्रभुले तिम्रो घरमा यो पिठो अनि तेल अनिकाल नसिद्धिन्जेल कहिल्यै पनि तपाईको तेल अनि पिठो सिद्धिने छैनन्, परमप्रभुले भन्नुहुन्छ भनेर यो प्रकारले एलियाले यो विधवा स्त्रीलाई भन्छ। अनि त्यसो भन्दाखेरि विधवा स्त्री जान्छ अनि एक मुठो पिठो र अलिकति तेल, जो चाहिँ उनीहरूको लागि अन्तिम भोजन छ, अब त्यो खाएर चाहिँ मर्नु पर्ने अवस्थामा छ किनभने अनिकाल लागेको छ। अनि उसले के गर्छ, त्यो पिठोबाट तेलबाट रोटी बनाउँछ। अनि एलिया प्रभुको जनले भने अनुसार रोटी बनाएर पहिला एलियालाई दिन्छ, त्यसको बादमा उब्रेको पाब्रेको आफूले अनि छोराले खान्छ। जस्तो परमेश्वरको जनले भनेको कुरालाई यो विधवा स्त्रीले पालन गर्छ, साँच्चै नै त्यहाँनिर परमेश्वरको आशिषका कुराहरू यो विधवा स्त्रीको परिवार, यो विधवा स्त्रीको परिवारमा परमेश्वरको आशिष बग्न थाल्छ। यहाँ के भनेको छ 15 मा के भनेको छ, त्यो विधवी गएर एलियाले भनेझै गरी यसैले एलियाको निम्ति र त्यसको परिवारको निम्ति दिनौ खानेकुरो भयो। जस्तो एलियाले भनेको थियो त्यस्तै त्यो घरमा त्यो खानेकुरो सधैँ भयो, एलियाको लागि पनि भयो, विधवा स्त्रीको लागि पनि भयो, उसको छोराको लागि पनि भयो। 16 मा भनेको छ, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो चाहिँ भाँडाको पिठो सिद्धिएन अनि ढुङ्ग्रोको तेल पनि रित्तिएन। हालेलुया। अनिकालको समयमा यो एउटा यस्तो परिवार छ जुन परिवारमा पिठो अनि तेल सिद्धिएन, खानेकुरो सधैँ रह्यो, जबकि उनीहरूको लागि लास्ट मिल, उनीहरूको लागि अन्तिम भोजन थियो। अलिकति पिठो र तेल चाहिँ उनीहरूको लागि अन्तिम भोजन थियो। तर जस्तो परमेश्वरको जनले भनेको कुरालाई उसले पालन गर्यो, अनिकालभरि उसको घरको पिठो, उसको घरको तेल सिद्धिएन। हालेलुया। यो डल्लै कथा यहाँ छैन, तर मैले सोचेको सायद त्यो गाउँभरिका मानिसहरूको लागि यो परिवार चाहिँ एउटा आशिषको कारण बने। मलाई लाग्छ गाउँघरका मानिसहरू जब भोजन नपाएर मर्न लागेको अवस्थामा थियो, यो घरमा आएर पक्कै पनि उनीहरूले भोजन खाएर पेट भरे होला। मेरो प्रियहरू, जब परमेश्वरको आज्ञालाई हामी पालन गर्छौँ नि, मेरो त छैन नि, कहाँबाट दिनु, कसरी दिनु, कहाँबाट दिनु भनेर हामी चाहिँ धेरै प्रकारको बहानाहरू बनाउँछ नि। परमेश्वरले भनेको आज्ञालाई चाहिँ पालन गर्यो भनेदेखिलाई चाहिँ यो विधवा स्त्री जस्तै आशिषित बन्छ। त्यो पनि कुन समयमा? अनिकालको समयमा, नर्मल सिचुएसनमा होइन, नर्मल लाइफमा होइन, अनिकालको समयमा यो विधवा स्त्री चाहिँ आशिषित बनेको छ। ऊ मात्र आशिषित नबनेर अरूको लागि पनि ऊ आशिषको कारण बनेको छ। हालेलुया। परमेश्वरको वचनले जे भन्छ नि त्यो पालन गर्यो भने हामी आशिषित बन्छौँ। हामी आफ्नो समस्यालाई हेर्छौँ, आफ्नो स्थितिलाई हेर्छौँ, आफ्नो वरिपरिका महललाई हेर्छौँ, कहाँ हुन्छ र? हुँदैन नि। प्रभु बुझ कि छ नि? प्रभुले बुझ्नुहुन्न र? प्रभुले बुझ्नुहुन्छ, तर तपाईँ चाहिँ आज्ञाकारी, म आज्ञाकारी भएको चाहिँ चाहनुहुन्छ। प्रभुले बुझ्नुहुन्छ हामी समस्यामा छौँ, प्रभुले जान्नुहुन्छ हामी कमी घटीमा छौँ, प्रभुले जान्नुहुन्छ हामी समस्यामा छौँ, तर त्यही समयमा चाहिँ उहाँको वचनलाई प्रथम स्थान दिएको र आज्ञा पालन गरेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। कि विधवा स्त्रीले भन्न सक्थ्यो नि, तपाईँले पानी त माग्यो, ठिकै छ, म दिनको लागि तयार छु, तर यो भोजन भन्ने कुरो चाहिँ म तपाईँलाई दिन सक्दिनँ, किनभने मेरो र मेरो छोराको लागि पनि यो पर्याप्त छैन। तपाईँलाई म कसरी दिनु? तपाईँ थर्ड पर्सनलाई
भनेर बाना गर्न सक्थ्यो। हामी दिँदैनौँ, जति छ हामी मात्रै खान्छौँ, त्यसको बादमा मर्छौँ। तर यो विधुवी स्त्रीले परमेश्वरको दासको आज्ञालाई पालन गरे। के थियो उसकोमा? प्रशस्त पिठो थियो, उसकोमा प्रशस्त तेल थियो? थिएन। हामी चाहिँ के गर्छौँ भन्दाखेरि प्रशस्त हुँदा मात्रै दिन्छु भनेर सोच्छ, प्रशस्त हुँदा मात्रै म दिन्छु भन्छ। तर जब हामीमा जुन सिचुएसन छ त्यसमा चाहिँ हामी कहाँ हो, हामीलाई त पुग्दैन भनेर हामी चाहिँ आफ्नो सिचुएसनलाई प्रभुको वचनलाई भन्दा ठुलो बनाउँछौँ। हाम्रो आफ्नो समस्यालाई, हाम्रो आफ्नो परिवारलाई परमेश्वर भन्दा ठुलो बनाइ पठाउँछौँ। तर आशिष चाहिँ फेरि प्रभुबाट माग्छौँ, आशिष चाहिँ प्रभुबाट हामी खोज्छौँ। तर उहाँको राज्यमा हामीले दिनुपर्ने कुराहरूमा हामीले आफ्नो जीवनमा बाधाको कुराहरू ल्याउँछौँ, बनावटको कुराहरू ल्याउँछौँ, भनौँ धेरै प्रकारको बहानाहरू ल्याउँछौँ। हुँदैन नि हो, प्रभुले बुझ्नुहुन्छ नि कहाँ प्रभु प्रेमिल हुन्छ, कहाँ प्रभु अनुग्रही हुनुहुन्छ। यदि यो छोरीले पनि, यदि उसले प्रभुको आज्ञालाई पालन नगरेर प्रभुले जान्नुहुन्छ प्रभुको दासलाई किन दिनु भनेको भए उसले आफ्नो जीवनकालभरि आशिषको अनुभव गर्न सक्ने थिएन। हामीले कति धेरै दिँदैछौँ प्रभुको राज्यमा र थोरै दिँदैछौँ। मेरो प्रियहरू, हामीले कुन चाहिँ अवस्थाबाट, कुन चाहिँ स्थितिबाट दिँदैछौँ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो विधुवीले प्रशस्त पिठो र तेल भएको समयमा दिएको छैन। लास्ट पिठो, लास्ट तेल को अवस्थामा चाहिँ प्रभुको जनलाई उसले दिएको छ र आशिष भएको छ। यहाँनिर तपाईँले जब हेर्नुहुन्छ मर्कुसको पुस्तक 12 अध्यायको 41 देखि हेर्नुहुन्छ, मर्कुसको पुस्तक 12 अध्यायको 41 देखि यहाँ लेखेको छ, म पढ्न चाहन्छु। अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाइराखेको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए अनि एउटी गरिब विधवाले आएर तामाको 2 सिक्का अर्थात् 1 पैसा चढाइन्। आफ्नो चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरू मध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए, किनकि सबैले आफ्नो आफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रबाट आफ्नो सारा जीविका नै अर्पण गरे। यहाँनिर एउटा यस्तो घटना घटेको छ। यीशु अनि उहाँका चेलाहरू चाहिँ जानुभएको छ मन्दिरको, विशेष गरी भेटी पात्रको छेउमा जहाँनिर भेटीहरू चढाउँदछ। अनि यहाँनिर देख्छ धनी धनी मानिसहरूले आएर भेटी चढाउँदैछ, एकदमै ठुला ठुला रकमहरू चढाउँदैछ। अनि ती मध्येमा एउटा विधुवी स्त्री छ। विधुवी स्त्रीले पनि आफूबाट उसले 2 सिक्का अर्थात् 1 पैसा यहाँनिर चढाएको छ। सबैको सामुने धनीहरूले चढाएको रकम चाहिँ बेसी हो, धनीले चढाएको भेटी चाहिँ बेसी हो, विधुवीले चढाएको भेटी चाहिँ सबैभन्दा कम्ती। तर यीशुले चेलाहरूलाई भन्नुहुन्छ, हेर यो जतिजनाले भेटी चढायो सबैभन्दा बेसी भेटी चढाउने चाहिँ यो विधुवी हो। सबैजना छक्कै पर्छ, कसरी प्रभु, कसरी चाहिँ यो विधुवी स्त्रीले चाहिँ सबैभन्दा बेसी भेटी चढायो जबकि धनी धनीले चाहिँ धेरै धेरै चढाएको छ। मान्छेको दृष्टिकोणमा, मान्छेको सोचाइ, मान्छेको हेराइमा चाहिँ यो विधुवी स्त्रीको भेटी चाहिँ सबैभन्दा कम्ती अनि धनी धनी मानिसहरूको भेटी चाहिँ बेसी थियो। तर परमेश्वरको दृष्टिकोणमा, परमेश्वरको नजरमा चाहिँ यो विधुवी स्त्रीको भेटी चाहिँ सबैको भन्दा बेसी अनि अरू धनीहरूको भेटी चाहिँ कम्ती थियो। किन भन्दाखेरि धनीहरूले चाहिँ आफ्नो प्रशस्तताबाट थोरै थोरै दिए, तर यो विधुवी स्त्रीले चाहिँ आफूमा भएको सम्पूर्ण जे जति थियो त्यो सबै नै अर्पण गरे भनेको छ। र यसले गर्दाखेरि हामीले कति धेरै दिँदैछौँ र कम्ती दिँदैछौँ भन्ने कुरोमा त्यो परमेश्वरले इन्ट्रेस्ट राख्नुहुन्न। तर हामीले कस्तो अवस्थाबाट दिँदैछौँ, कस्तो सिचुएसनमा दिँदैछौँ, हाम्रो कस्तो अवस्थामा भएर हामीले दिँदैछौँ त्यो चाहिँ इम्पोर्टेन्ट हो, त्यो चाहिँ इम्पोर्टेन्ट हो। परमेश्वरको दृष्टिकोणमा चाहिँ यो विधुवीको भेटी सबैभन्दा बेसी थियो, किनभने विधुवीको भेटी 1 पैसा मात्रै थियो अथवा 2 सिक्का, जो चाहिँ उसको लागि सम्पूर्ण थोक नै थियो। एभ्रिथिङ, उसको लागि सबै कुरो, धन सम्पत्ति
भनेको सेभिङ भनेको सबै 2 पैसा है, उसकोमा त्यो 2 सिक्का मात्रै थियो, अर्थात् 1 पैसा। तर धनीहरूले चाहिँ के गरे, आफूबाट भएको प्रशस्तताबाट थोरै थोरै चढाए। हाम्रो चर्चमा पनि सुरुमा धेरैजनाले जहिले पनि यो विधुवी स्त्रीको नाम चाहिँ प्रयोग गर्थ्यो। जहिले पनि हाम्रो चर्चमा सुरुमा भेटीको प्रार्थना गर्नु दियो कि त विधुवी स्त्री भनेर चाहिँ नाम एकपल्ट लिन्थे। प्रभु यो भेटीलाई विधुवी स्त्रीको भेटीको जस्तै ग्रहण गर्नुहोस् भनेर चाहिँ त्यसरी प्रार्थना गर्नुहुन्थ्यो। अनि एकपल्ट चाहिँ मैले राम्रो सोचेँ, प्रार्थना त सही गरेको, विधुवी स्त्रीको भेटीलाई प्रभुले स्वीकार्नु भएको थियो अनि हामीले त्यो प्रार्थना गर्नु त राम्रो हो। तर मैले हाम्रो मण्डलीकोलाई प्रश्न गरेँ, तपाईहरूले जहिले पनि भेटीको प्रार्थना गर्दाखेरि विधुवी स्त्रीको भेटी जस्तै विधुवी स्त्रीको भेटी जस्तै ग्रहण गर्नुहोस् भनेर भन्नुहुन्छ। तर म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँले विधुवी स्त्रीले जस्तै चढाइराख्नु भएको छ? तपाईँले विधुवी स्त्रीले जस्तै दिइराख्नु भएको छ? भन्नुको मतलब तपाईँले सबै दिएको हो, ब्याङ्क ब्यालेन्स जे जति खाराखुरुप गरेर सबै दिनुभएको भनेर मैले प्रश्न गरेँ। त्यहाँबाट धेरैजनाले त्यो प्रार्थना गर्न छोड्यो। किनभने हामीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 1000 को 2000 को नोट हुन्छ, 10 रुपियाँ निकालेर दिन्छौँ अनि हामी भन्छौँ प्रभु विधुवी स्त्रीको भेटी जस्तै स्वीकार्नुहोस्। त्यो त विधुवी स्त्रीको भेटी जस्तो भएको छैन, त्यो त धनी मानिसहरूको भेटी जस्तो भएको छ। अनि कसरी हामी प्रार्थना गर्न सक्छौँ अरे विधुवी स्त्रीको भेटी जस्तै? त्यो त विधुवी स्त्रीको भेटी होइन, त्यो त धनीहरूको भेटी हो। किन धनीहरूले चाहिँ आफ्नो प्रशस्तताबाट चढाएका थिए, तर विधुवी स्त्रीले चाहिँ सम्पूर्ण उसको जे जति थियो जीवनै उसले अर्पण गरेको थियो। अनि जब मैले यो कुरो भने तब उहाँले बुझ्नुभयो, साँच्चै नै हामीले चाहिँ विधुवी स्त्रीले जस्तो दिएका छैनौँ, हामीले चाहिँ धनी मानिसहरूले जस्तो दिएका छौँ। अनि त्यहाँबाट त्यो प्रार्थना बन्द भयो। अर्को हाम्रो चर्चमा सुरुमा सुन र चाँदी छैन है, छ एउटा टुटेको हृदय, के चढाऊ प्रभु यो मेरो हृदयबाट भन्नुभयो। सुन र चाँदी छैन। अनि मैले एक दिन घोरेर यो गीत सुने अनि यो गीत त सुनले भरिएको मान्छेले गाउनु त सुहाएन है। सुन र चाँदी छैन भनेको छ हातमा सुनको औँठी छ, कानमा सुनको छ, हातमा सुनको छ, गलामा सुनको छ। सुनको औँठी, सुनको चेन, सुनको गहना लगाएर फेरि भन्दैछ सुन र चाँदी छैन। त्यो ढाँटेको होइन। कसरी भन्न सक्दा सुन र चाँदी छैन जबकि सुनको सिक्री, सुनको चेन, सुनको कानमा लगाइराखेको छ, औँठी लगाइराखेको छ, फेरि सिधै भन्छ सुन र चाँदी छैन। के चढाउ प्रभु तपाईलाई? प्रभु बोल्ने भएको भए चाहिँ मतलब शरीरमा भएको छ भन्थे, तेरो औँठी छ नि चढा, तेरो यहाँ गलामा छ नि चढा, तेरो हातमा छ नि चढा। किन तैँले ढाँट्छस् सुन र चाँदी छैन? छ त तेरो कानमा छ, गलामा छ, हातमा छ, औँलीमा छ। धेरैचोटि हामीले कतिचोटि अर्थ नबुझिकन गाउँछौँ, धेरैचोटि हामीले कतिचोटि अर्थ नबुझिकन प्रार्थना गर्छौँ। के चढाउ प्रभु भनेर फेरि भन्दैछ, जबकि जिउभरि शरीरभरि सुनै सुन बोकेर हिँडिराखेको छ। फेरि भन्छ के चढाउ प्रभु। मेरो प्रियहरू, यो गीत जसले पनि बनाए म उहाँलाई सल्युट गर्न चाहन्छु। एकदमै महत्त्वपूर्ण र अर्थपूर्ण उहाँले गीत बनाउनु भएको छ। मलाई लाग्छ उहाँले जसले पनि गीत बनाउनु भयो उहाँकोमा केही नहुँदाखेरि के चढाउ प्रभु, मेरोमा सुन पनि छैन, केही पनि छैन, के चढाउ यो हृदयबाट भनेर उहाँले त्यो प्रकाशमा गीत गाउनु भएको होला। तर धनीहरूले सुन भएकोले यो गीत गाउँदा चाहिँ अलिकति नुहासाको जस्तो लाग्छ। किनभने सुन बोकेर ब्याङ्कभरि पैसा बोकेर के चढाउ प्रभु सुन र चाँदी छैन भन्दाखेरि चाहिँ अलिकति गीत र आफ्नो लाइफ म्याचिङ नभएको जस्तो देख्यो। गीतले जे भन्दैछ त्यो अनुसारको लाइफमा म्याचिङ नभएको जस्तो देखियो। जसकोमा केही छैन उसले यो गीत गाउँदा एकदमै म्याचिङ हुन्छ। धेरैचोटि हामीले के सम्झिन्छौँ भन्दाखेरि प्रभुको राज्यमा मैले किन दिनु, तर प्रभुको राज्यमा दिनाले चाहिँ हाम्रो जीवनमा अझै आशिष आउँदछ,
अनि प्रभुको राज्यमा हामीले कति धेरै दिँदैछौँ त्यो इम्पोर्टेन्ट होइन, कस्तो सिचुएसनमा हामीले दिँदैछौँ, कस्तो मनले कस्तो हृदयले दिँदैछौँ त्यो चाहिँ इम्पोर्टेन्ट हो। बाइबलमा धनी मानिसलाई प्रभु यीशु ख्रीष्टले यसरी भन्नुभयो, धनी मानिसहरूलाई स्वर्ग राज्यमा प्रवेश गर्न असम्भव छ। बरु एउटा सिंहको नाथ्रीबाट उटलाई प्रवेश गर्न सजिलो होला, तर धनीहरूलाई स्वर्गको राज्यमा प्रवेश गर्न असम्भव छ, गाह्रो छ। कि त्यो सबै धनीलाई भनेको हो त? म पढ्न चाहन्छु तपाईँको अगाडि परमेश्वरको वचन मत्ती सुसमाचारको पुस्तक 19 अध्याय। यहाँ एउटा धनी व्यक्ति छ जसले यीशुलाई आएर भन्दैछ, मैले स्वर्ग राज्य पाउनको लागि के कुरो गर्नुपर्छ? यीशुले भन्नुहुन्छ, तिमीले प्रभुको आज्ञाहरू पालन गर। अनि उसले भन्छ, हो त्यो सबै आज्ञा पालन त मैले गरिरहेको छु, आमा बाउलाई आदर गर्नुपर्ने कुराहरू, दशक दिनुपर्ने कुराहरू, सबै व्यवस्थालाई मैले पालन गर्दै आइरहेको छु। तब उसको कुरा सुनेर यीशुले भन्नुहुन्छ, तिमीलाई अझै पनि एउटा कुरोको कमी छ। अनि यीशुले भन्नुहुन्छ 21 देखि म हेर्नेछु, मत्ती सुसमाचारको पुस्तक 19 अध्यायको 21 देखि। यीशुले तिमीलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ। यहाँ के भनेको छ? तिमीले गरिबहरूलाई देऊ सबै धन दौलत र स्वर्गमा तिमीले धन प्राप्त गर्नेछौ, अनि आएर मेरो पछि लाग। 22 मा, तब ती जवान मानिसले यो कुरा सुने, तिनी दुखित भएर गइहाले। उसले पहिला के भनेको थियो? म सबै व्यवस्था पालन गर्छु। तर यीशुले भन्नुहुन्छ, तिमीसित अझै पनि एउटा कुरोको कमी छ। तिमीले आफ्नो धन सम्पत्ति सबै दरिद्रहरूलाई देऊ, बेचेर दरिद्रहरूलाई देऊ, तब स्वर्गमा तिम्रो निम्ति धन थुप्रिनेछ। तब तिम्रो निम्ति स्वर्गमा धन थुप्रिनेछ, तिमीले स्वर्गमा प्राप्त गर्नेछौ त्यो धन, अनि आएर मेरो पछि लाग। तर यहाँ के लेखेको छ? तब त्यो जवान मानिस यो कुरा सुनेर तिनी दुखित भए, किनकि तिनको धेरै धन सम्पत्ति थियो। तिनको धेरै धन सम्पत्ति थियो। 23 मा, अनि यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसहरूलाई प्रवेश गर्नु गाह्रो हुनेछ। धनी मानिसहरूलाई स्वर्गमा प्रवेश गर्न गाह्रो हुनेछ। अनि धेरैजनाले यो कुरा सुनेर यसरी भन्छ, प्रभु मलाई धनी नबनाउनुहोस्, गरिब पनि नबनाउनुहोस्, मलाई धनी पनि नबनाउनुहोस्। धनी भयो भने तपाईँलाई बिर्सिने डर, गरिब भयो भने चोर्ने डर है। त्यसले गर्दा मलाई ठिक्कैको बनाउनुहोस्। अनि ठिक्कैको बनायो भनेदेखिलाई चाहिँ परमेश्वरको राज्यमा चाहिँ कसले सहयोग गर्ने? सबैजनालाई ठिक्कै मात्रै छ भने परमेश्वरको राज्यमा चाहिँ कसले सपोर्ट गर्ने, कसले कन्ट्रिब्युट गर्ने? हाम्रो चर्चबाट लगभग हामीले 8 वर्षदेखि मिसनरीको काम पनि गरिराखेका छौँ, मिसनको काम पनि गरिराखेका छौँ। भन्नुको मतलब चर्च प्लान्टिङ काम पनि गरिराखेका छौँ। हामीसित धेरै पैसा रुपियाँ भएर होइन, हामी सेल्फ सपोर्टेड चर्च हौँ। हामी कुनै अर्गनाइजेसनमा छैनौँ, हामीमा कुनै फरेन सपोर्ट छैन। हामीले सेवा गर्दैछौँ 14 वर्षदेखि लिभिङ फेथ नेपाली चर्च आफ्नो खुट्टामा उभिएर परमेश्वरमाथि विश्वास गरेर। तर प्रभुले मलाई अचानक हृदयमा यस्तो खालको एउटा बर्डन दिनुभयो, हामीले चर्च प्लान्टिङ काम पनि गर्नुपर्छ, हामीले मिसनरीको काम पनि गर्नुपर्छ, मिसन वर्क पनि हामीले गर्नुपर्छ। हामी खालि एउटै कुवाको भ्यागुता जस्तो भएर बस्नु हुँदैन, हामी चाहिँ बग्ने खोला बग्नुपर्छ भनेर मलाई भित्र हृदयमा त्यो बर्डन भयो। अनि हाम्रो चर्चकोलाई मैले भने, अब हामी के गरौँ? लेट्स डु समथिङ फर द किङडम अफ गड। अनि नेपालको एकजना भाइ मैले यहाँ बेङ्गलोरमा भेटेको थिएँ। अनि नेपालमा जब एउटा मैले बेङ्गलोरमा नेपालको भाइ भेटेँ, अनि उसलाई गएर मैले सुसमाचार सुनाएँ। अनि मैले भने, भाइ प्रभु यीशु ख्रीष्ट यस्तो हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ, उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ, उद्धार मुक्ति दिनुहुन्छ, उहाँ धर्म स्थापना गराउनु भएको न, उहाँले उद्धार मुक्ति दिन आउनु भएको, हामी पापीलाई बचाउनको लागि आउनु भएको। धर्म कर्मले हाम्रो पाप मेटिँदैन, यीशु ख्रीष्टको रगतले मात्र हाम्रो पाप मेटिन सक्छ। किनभने सबैजना आए, मरेर गए, तर यीशु ख्रीष्ट आउनुभयो, मर्नु मात्र भएन, 3 दिन बादमा उहाँ बौरी उठ्नुभयो। अनि उहाँ बौरी उठिसकेर 40 दिन बादमा स्वर्ग जानुभयो। अनि उहाँले चाहिँ भन्नुभयो, बाटो सत्य र जीवन म भनेर मैले सुसमाचार सुनाएँ। अनि अन्तमा त्यो भाइले के भन्नुभयो, भाइ अहिलेसम्म मैले यीशु ख्रीष्टको बारेमा सुनेको थिइनँ, न त हाम्रो गाउँमा क्रिस्चियन छ, न त हाम्रो गाउँमा चर्च छ, न त हाम्रो गाउँका मानिसहरूले यीशुको बारेमा भनेका थिए। आज फर्स्ट टाइम
मैले तपाईँको मुखबाट सुने भन्दाखेरि मलाई भित्रबाट एउटा बर्डन भएर आयो। यस्तो कतिवटा गाउँ घर रहेछ जहाँनिर स्टिल सुसमाचार पुगेको छैन। त्यहाँबाट मैले प्रार्थना गर्न थालेँ अनि 2012 देखि नेपालमा हामीले मिसनको काम सुरु गर्न थाल्यौँ। 2012 अहिले लगभग 8 वर्ष भयो अनि नेपालमा अहिले हाम्रो लगभग 6 वटा मण्डली छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले हाम्रो मण्डलीकोलाई भने हेर्नुहोस् हामीले मिसनको काम गरौँ। हामी त्यस्तो बेसी सपोर्ट गर्ने र हामी एकदमै धेरै गर्ने होइन, जे जति हामी दिन सक्छौँ हामी गरौँ भनेर जब मैले मण्डलीलाई जब मैले यो भिजन सेयर गरेँ तब थुप्रैजनाले त्यति बेला फर्स्ट टाइममा नै 44 मिसन फन्ड बक्स हाम्रो मण्डलीकोले लगे। अनि उहाँहरूले के गर्नुभयो, अलि गर्दै उहाँहरूले भेटिहाल्नुभयो। अनि त्यहाँबाट हामीले कतिवटा चर्च कन्स्ट्रक्सन गर्नको लागि, कति ठाउँमा जमिन किन्नको लागि हामीले केही यहाँबाट हामीले सपोर्ट पठायौँ। भक्कु भएर होइन, हामी आफै सेल्फ सपोर्टेड चर्च, हामी आफैलाई पनि कमी घटी छ तरै पनि हामीले प्रभुको राज्यको लागि भनेर जब मुट्ठी खोल्यौँ तब अहिलेसम्म लगभग लिभिङ फेथद्वारा 9 वटा चर्च प्लान्टिङ भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो चाहिँ हृदय हो। अनि हाम्रो चर्चकोहरूले पसिना बगाएर उहाँले मिसन फन्डको लागि 1 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ गर्दै उहाँले हाल्नु भएकोले गर्दाखेरि हामीले चर्च प्लान्टिङ काम गरेको छौँ। अनि यदि कसैले भन्छ ओपी म त धनी हुँदिनँ है, अथवा मलाई एकदमै ठिक्कै मात्रै दिनुहोस् भनेको चाहिँ त्यो चाहिँ स्वार्थी प्रार्थना हो। प्रभु मलाई चाहिँ ठिक्कै मात्रै दिनुहोस्, मलाई पुग्ने गरी मात्रै दिनुहोस् भनेर जसले प्रार्थना गर्छ म त्यसरी भन्न चाहन्छु, मलाई लाग्छ कता कता यो प्रार्थना चाहिँ एउटा सेल्फिस प्रार्थना हो, सेल्फिस प्रेयर हो। किन उसले अरूको लागि सोचेको छैन, प्रभुको मिसन कामको लागि सोचेको छैन, चर्च प्लान्टिङको लागि सोचेको छैन, उसले खालि म मेरो परिवारको लागि मात्रै सोचेको छ। अनि प्रभुको राज्यको लागि हामी कहिले मुट्ठी खोल्ने, कहिले हामीले सपोर्ट गर्ने। अनि हाम्रो चर्चकोले जब अलिअलि गर्दै सपोर्ट गर्न थाल्यो तब हामीले यो काम गर्दै गयौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि हाम्रो चर्चको जति पनि मिसन फन्ड बक्स पार्टनर्सहरू छ, म तपाईँलाई भन्न चाहन्छु तपाईँ चाहिँ स्वार्थी व्यक्ति हुनुहुन्न। मलाई र मेरो परिवारलाई पुग्यो भने भइगयो भने भन्ने तपाईँको विचार छैन। तपाईँको यो छ मलाई मात्र होइन अरूलाई पनि आशिष हुनुपर्छ। हालेलुया, यो तपाईँको सोच हो। मिसन फन्ड बक्स पार्टनर्स जतिजना हुनुहुन्छ तपाईँको सोच यो छ म र मेरो परिवारलाई मात्रै पुगिसरी होस् भन्ने होइन, त तपाईँले सोच्नुहुँदैछ म र मेरो परिवार आशिषितको साथसाथमा अरू पनि आशिष हुनुपर्छ। हालेलुया। अनि जतिजना मिसन फन्ड बक्स पार्टनर्सहरू हुनुहुन्छ हाम्रो चर्चको, उहाँहरूलाई म हृदयको अन्तरस्कबाट थ्याङ्क यू भन्न चाहन्छु, जसले आफूलाई मात्रै नसोचेर अरूको लागि पनि सोच्नु भएको छ। अब यहाँनिर भन्नुको मतलब के, धनी अब कोही पनि स्वर्ग राज्यमा प्रवेश गर्दैन त? गाह्रो छ त धनीहरूलाई? ओहो लु अब त गरिब हुनुपर्ने रहेछ भनेर नसोच्नुहोस् है। यहाँ के भनेको छ 24 मा, फेरि म तिमीलाई भन्दछु धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सिंहको नात्रीबाट छिर्नु सजिलो हुनेछ। अब याद गर्नुहोस्, ऊँट भनेको कत्रो हुन्छ, सिंहको नात्री भनेको कत्रो हुन्छ देख्नु भएको छ। सिंहको नात्रीबाट हामीलाई धागो छिराउन कति गाह्रो पर्छ, हो कि होइन? झन् अलिअलि आँखा कमजोर भएकोले त है सिंहको नात्रीबाट त्यो धागो छिराउनै सक्दैन। प्रभु श्री ख्रीष्टले भन्नुभयो एउटा सिंहको नात्रीबाट ऊँटलाई छिर्न सजिलो पर्ला, सजिलो होला, तर धनीहरूलाई स्वर्ग राज्यमा प्रश्न गाह्रो छ। अब के सबै धनीहरूलाई भनेको त होइन, सबै धनीहरूलाई भनेको होइन। अनि सबै धनीहरूले नसम्झ्नु तेरिका बाइबल पढ्नु हुँदैन, बाइबलमा त धनीहरू स्वर्ग राज्यमा जान नसक्ने रहेछ भनेर बाइबल नफ्याँक्नुहोस्। यस्तो धनी मानिसहरूलाई भनेको जो चाहिँ दिनरात खालि धनको लोकमा मात्रै जिराखेको छ। यस्तो धनी मानिसलाई भनिराखेको छ प्रभु श्री ख्रीष्टले, जसले परमेश्वरको राज्यको लागि होइन खालि आफ्नो लागि मात्रै सोचिराखेको छ। खालि म मेरो परमेश्वरको राज्यको लागि सोचेको छैन। याद गर्नुहोस् मेरो प्रियहरू, त्यो सारपातका विधु स्त्रीले सर्वप्रथम परमेश्वरको राज्यको लागि भोजन बनाएर दिए र अनिकालभरि उसको घरमा पिठो सिद्धिएन, तेल पनि रितिएन। यता विधु स्त्रीले परमेश्वरको भवनमा आएर
सारा जीविका नै उसले चढाए। यसको मतलब प्रभुको राज्यमा चाहिँ म सबै कुरो दिन्छु भनेर उसले दिए। त्यसैले गर्दा सबै धनी मध्येमा उसको त्यो थोरै भेटी चाहिँ प्रभुको दृष्टिकोणमा धेरै भयो। अनि यहाँनिर भनेको छ धनीलाई स्वर्ग राज्यमा प्रवेश गर्न असम्भव छ, एउटा सिंहको नात्रीबाट एउटा ऊँटलाई छिर्न बरु सजिलो। भन्नुको मतलब चाहिँ सबै धनीहरू स्वर्ग राज्यमा जाँदैन, सबै धनीहरूको लागि चाहिँ स्वर्ग राज्य बन्द भएको छ भनेको होइन। तर ती व्यक्तिहरूलाई भन्दैछ दिन रात खालि धनको लागि मात्र सोच्छ, खालि आफ्नो धनको लोभ गरिबस्छ, संसारको लोभ गरिबस्छ, त्यस्तालाई भनेको। किनभने जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ। बाइबलले सिधै भन्छ तपाईको कहाँनिर प्रपर्टी ज्यादा छ तपाईको ध्यान प्राय त्यहीँ जान्छ। तपाईको जहाँनिर बेसी धन छ, जहाँ तपाईको बेसी सुन चाँदी हिरामती छ, तपाईको ध्यान त्यहीँ जान्छ। सायद कजनाले 5 तोला सुनहरू राख्नु भएको होला सुनारकोमा, होइन? जहाँनिर तपाईँले लोन पाउनु त्यहाँनिर 5 तोला सुन राख्नु भएको होला। जहिले तहिले उठ्न साथ तपाईँलाई 5 तोलाको याद आउँछ। किन? त्यहाँ तपाईँको धन छ। तपाईँकोमा सायद ब्याङ्कमा करोडौँ रुपियाँ होला, बिहान उठ्न साथ तपाईँलाई अहो त्यो करोडौँ रुपियाँमा त करप्सन हुँदैन, ब्याङ्क्रप्टी त हुँदैन, घोटाला त हुँदैन ब्याङ्कमा। जहाँ तपाईँले पैसा इन्भेस्ट गर्नुहुन्छ नि ज्यादा, जहिले तहिले तपाईँको सोच त्यही हुन्छ। जुन कुरामा तपाईँले ज्यादा भन्दा ज्यादा इन्भेस्ट गर्नुभएको छ, लगानी गर्नुभएको छ, जहिले तहिले तपाईँको मन त्यतै हुन्छ। जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ। हाम्रो धन कहाँ छ? स्वर्गमा छ। यसै कारणले गर्दा हाम्रो खालि सोच स्वर्गको लागि मात्रै हुन्छ, स्वर्गको मात्रै हुन्छ। आमेन, हालेलुया। यहाँ के भनेको धनी मान्छेलाई तिमीले आफ्नो सबै धन सम्पत्ति बेचेर गरिबहरूलाई बाँडिदेऊ, तब तिमीले स्वर्गमा आफ्नो धन प्राप्त गर्नेछौ। जसले यो पृथ्वीमा हुँदाखेरि परमेश्वरको राज्यमा केही कुरो गरेको छ, उसले स्वर्गमा धन थुपार्दैछ, उसले स्वर्गमा धन थुपार्दैछ। यस्तो जग्गामा धन थुपार्दैछ जहाँनिर चोरी आउँदैन, चोरी हुँदैन, डकैती हुँदैन, किरा फटेङ्गाले खाँदैन, कुनै ख्या पनि पर्दैन। त्यस्तो जग्गामा चाहिँ हामीले धन थुपारेको छौँ जहाँनिर चाहिँ त्यो धन सुरक्षित छ। हालेलुया। यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँको सिचुएसनलाई नहेर्नुहोस्, परमेश्वरको वचनलाई पालन गर्नुहोस्, परमेश्वरको वचनलाई पालन गर्नुहोस्। ओके, परमेश्वरको वचनले जे भन्दैछ त्यसलाई पालन गर्नुहोस्। यदि त्यो विधवा स्त्री, 7 पटक विधवा स्त्रीले होइन तिमी त्यस्तो हवा कुरा नगर, म र मेरो छोरा मात्रै खाएर हामी बरु मर्छौँ भनेको भए उहाँले आशिष पाउँथ्यो, पाउने थियो। परमेश्वरको जनलाई, परमेश्वरको वचनलाई उसले पालन गरेर आशिष पाए। तपाईँले जब आफ्नो स्थितिलाई भन्दा पनि परमेश्वरको वचनलाई मान्यता दिनुहुन्छ नि, तब अवश्य तपाईँ ब्लेस्ड व्यक्ति बन्नुहुन्छ, आशिषित व्यक्ति बन्नुहुन्छ। र हामीले कति धेरै दिनुपर्छ भन्ने होइन, हामीले कस्तो हृदयबाट दिँदैछौँ, कुन चाहिँ अवस्थाबाट दिँदैछौँ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। कजनाले के भन्छ, पास्टर बाबुहरूलाई 100-200 त के दिनु, यसो 5,000 दिनु पाए पो मजा आउँछ। तपाईँले पास्टर बाबुलाई खुसी पार्नको लागि दिनु हुँदैछ कि परमेश्वरलाई सोचेर दिनु हुँदैछ? यदि पास्टर बाबुलाई सोचेर दिनु हुँदैछ भने तपाईँलाई आशिष कहिले पनि हुँदैन। तर परमेश्वरलाई सोचेर, उहाँको राज्यलाई र वचनलाई सोचेर दिनु हुँदैछ भने तपाईँ आशिष बन्नुहुनेछ। तपाईँकोमा केही नहोला, 10 रुपियाँ होला, लास्ट तपाईँकोमा 10 रुपियाँ होला, अब म ब्लेस गर्छु भने तपाईँले ब्लेस गर्नुहुन्छ नि, त्यति बेला तपाईँको जीवनमा ब्रेक थ्रु आउँछ, तपाईँको जीवनमा ब्रेक थ्रु आउँछ। तर जब तपाईँले आची यो यति कम्ती त के दिनु हो, तर तपाईँको लागि सबै कुरो त्यही नै हो, तर कम्पेरिजन गर्दाखेरि त्यो एकदमै थोरै छ, तर तपाईँको लागि त्यति नै हो। जब तपाईँले दिनुहुन्छ नि, तपाईँको जीवनमा प्रभुले ठुलो आशिष दिनुहुन्छ, किनभने तपाईँले सबै नै दिनुभयो लोभ नगरिकन। परमेश्वरको राज्यमा तपाईँले दिनुभयो। मेरो प्रियहरू, धेरैचोटि हामी आफ्नो सिचुएसनलाई ठुलो बनाउँछौँ। मलाई एउटा कुरो मजाको के लागेको छ भने, अहिले पेन्डेमिक छ होइन, कजनाको काम छैन, कजनाको स्यालेरीहरू कम्ती आइरहेको छ। यो समयमा पनि तपाईँले विश्वासयोग्य भइराख्नु भएको छ कि आफ्नो सिचुएसनलाई प्रभुको अगाडि ल्याइराख्नु भएको छ। प्रभु तपाईँले जान्नुहुन्छ नि है, मेरो फ्यामिली जान्नुहुन्छ नि है, मेरो सिचुएसन जान्नुहुन्छ नि भनेर तपाईँले प्रभुलाई तपाईँको सिचुएसन अनुसार बुझ्न लाउनु हुँदैछ। परमेश्वरको आज्ञालाई चुप्पो लागेर पालन गर्नु हुँदैछ कि परमेश्वरलाई तपाईँले खिच्नु हुँदैछ। प्रभु तपाईँले जान्नुहुन्छ नि मेरो समस्या,
हेर्नुहोस् मेरो प्रियहरू, बाइबलमा अब्राहमको बारेमा तपाईँले पढ्नु भएको छ, इजाकको बारेमा, याकुबको बारेमा। अब्राहमले पनि, इजाकले पनि अनि याकुबले पनि, तपाईँले बाइबलमा पढ्नुहुन्छ त्यहाँ तपाईँले पाउनुहुन्छ अनिकालको समयमा चाहिँ उहाँले बिउ छरेको छ। जबकि अनिकालको समयमा मान्छेले बिउ छर्दैन, खान्छ। तर यहाँनिर अब्राहमले, इजाक अनि याकुबले तीनैजनाले चाहिँ अनिकालको समयमा चाहिँ बिउ छरेको छ। यदि म पढ्न चाहन्छु उत्पत्तिको पुस्तक 26 अध्यायको 12 अनि 13। यहाँनिर लेखेको छ, इजाकले बाली नाली लगाए र त्यहाँ 23 साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन झन बढेर तिनी अत्यन्तै धनाढ्याई भए भनेको छ। मेरो प्रियहरू, अब्राहम आशिषित व्यक्ति, इजाक आशिषित, याकुब पनि आशिषित व्यक्ति। उनीहरूले चाहिँ अनिकालको समयमा बिउ खाएको छैन, उनीहरूले चाहिँ अनिकालको समयमा बिउ छरेको छ। त्यसले गर्दाखेरि अस्ति पनि हामीले पढ्यौँ, छर्नेलाई बिउ र खानेलाई भोजन दिनु हुनेले भनेको छ। छर्नेलाई बिउ चाहिँ हामीले खायौँ भने कटनी गर्न पाउँदैनौँ, तर बिउ चाहिँ जब हामी छर्छौँ तब चाहिँ हामीले समयमा कटनी गर्छौँ। प्रभुको वचनले भन्दछ, धोकामा नपर, किन जसले जे रोप्दछ त्यसैको कटनी गर्दछ भनेको छ। र आज यो पेन्डेमिकको समयमा, यो कोरोनाले संसारमा चपेट ल्याएको समयमा तपाईँले परमेश्वरको वचनलाई पालन गर्नुहुन्छ कि तपाईँले आफ्नो सिचुएसनलाई मान्यता दिनुहुन्छ, तपाईँको हातमा छ। यो मेरो भन्ने कुरा हो, एउटा परमेश्वरको जन भएको कारणले गर्दा। तर यसलाई कसले कस्तो प्रकारले लिन्छ त्यो आफ्नो आफ्नो जिम्मा हो। धेरैचोटि भन्छ मान्छेले, ओ त्यो स्कुलमा पढ्यो भने त सबै बिग्रिने रहेछ। तर त्यो स्कुलमा पढेर कजना भोलिको दिनमा गएर साइन्टिस्ट, डक्टर, इन्जिनियर, नेता, ठुल्ठुलो मानिस पनि बनेको छ भने कजना त्यही स्कुलमा पढेर ड्रग एडिक्टहरू पनि बनेको छ। वास्तवमा के भएको थियो? टिचरले त सबैजनालाई एउटा नासो पढाएको हो नि त। जो स्कलर भयो, जो साइन्टिस्ट भयो, डक्टर भयो, इन्जिनियर भयो, उनीहरूलाई त टिचरले अलग्गै छुटुक्कै एन्सर त दिएको होइन नि त, छुटाएर पढाएको होइन नि त। सबैलाई बराबर पढाएको हो नि त स्कुलमा त टिचरले। तर जसले लियो ऊ डक्टर बन्यो, जसले त्यो पढाएको कुरालाई लियो उनीहरू इन्जिनियर बने, साइन्टिस्ट बने, स्कलर बने। तर जसले पढाउँदा लिएन, त्यसलाई वास्ता गरेन, उनीहरूले राम्रो काम पाएन भोलिको दिनमा। कजना ड्रग एडिक्ट भयो, कजना ड्रग स्मग्लिङ गर्ने भयो, कजना त्यसै बेकारी बेरोजगार पनि भए। किन भन्दाखेरि टिचरले पढाउनु त सबैलाई बराबर पढाएको, तर लिलिने जब असल प्रकारले लियो ऊ राम्रो मान्छे बन्यो, नलिने भनेर हेलचेक्राइ गर्यो, उनीहरू बेरोजगार भएको छ। र बाइबलको वचन पनि प्रचार गर्दाखेरि सबैलाई एउटा नासले गरिन्छ, तर कसले त्यसलाई पालन गर्छ ऊ आशिष बन्छ। जसले कहाँ हो त्यस्तो होइन नि हौ भनेर त्यसलाई हेलचेक्राइ गर्छ, उसले भोलिको दिनमा आशिष पाउँदैन। र तपाईँको हातमा भएको बिउलाई तपाईँले छर्नुहुन्छ कि तपाईँले खानुहुन्छ? मेरो प्रियहरू, तपाईँले कसरी दिनु हुँदैछ त्यो इम्पोर्टेन्ट हो। कति दिनु हुँदैछ त्यो इम्पोर्टेन्ट होइन। हाउ मच यु गिभ इट्स नट इम्पोर्टेन्ट, बट हाउ यु गिभ इज इम्पोर्टेन्ट। तपाईँले कसरी दिनु हुँदैछ, कस्तो रीतिले दिनु हुँदैछ त्यो इम्पोर्टेन्ट। कति रकम दिनु हुँदैछ त्यो होइन। किनभने विद्युत स्त्रीबाट हामीले हेर्यौँ, विद्युतको बेटी, उसले थोरै दिएको थियो तर उसले हृदयबाट दिएको थियो, सम्पूर्ण जीविका नै दिएको थियो। तर धनीले दिएको थियो प्रशस्तताबाट। त्यसले गर्दा तपाईँले कति दिनु हुँदैछ त्यो इम्पोर्टेन्ट होइन, तपाईँले कसरी दिनु हुँदैछ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ परमेश्वरको दृष्टिमा। आमेन, हालेलुया। र जसले बिउ छर्दैछ उसले भोलिको दिन कटनी गर्दैछ, जसले बिउ नछरेर खाँदैछ अरूले आशिष पाएको बेलामा ऊ चाहिँ गालामा हात लगाएर हेर्नु मात्रै हो। तपाईँले परमेश्वरको वचनलाई पालन गर्नुहुन्छ कि तपाईँले आफ्नो दिमागलाई प्रयोग गर्नुहुन्छ, यो तपाईँको हातमा छ। यदि परमेश्वरको वचनलाई पालन गर्नुहुन्छ भने तपाईँलाई आशिष छ, यदि पालन गर्नुहुन्न भनेदेखिलाई त्यो म जान्दिनँ, तपाईँले मात्र जान्नुहुन्छ। र आज यो कुरो हामीले बुझेका छौँ। मेरो प्रियहरू, पेन्डेमिकमा हामीले कस्तो प्रकारले दिँदैछौँ, कति दिँदैछौँ परमेश्वरले जान्नुहुन्छ। किनभने सबै कुरो प्रभुको दृष्टिकोणमा नै छ। एकजना व्यक्तिले यसरी भन्नुहुँदै थियो, म त 10 त कहाँ सबै दिदिनँ नि हौ है, 10 सबै दिन 10 सबै दियो भन्दा फेरि पास्टर बाउले मेरोमा यति कमाइ हुँदो रहेछ भनेर थाहा पाउँछ कि अनि फेरि र्याक र्याक पार्छ भनेर हाम्रो मण्डलीकोले भनेको होइन, अरू मण्डलीकोले भनेको मैले सुनेको। अनि के गर्छ अरे,
लिफामा नाम पनि लेख्दैन अरे अनि डल्लै दशांश पनि दिँदैन अरे किनभने डल्लै दशांश दियो भनेदेखिलाई फेरि पास्टरले थाहा पाउँछ अरे ए पैसा निकै कमाउँदो रहेछ यसको बिजनेस राम्रो हुँदैछ फेरि मागेर ऱ्याक ऱ्याक पार्छ होला भनेर अनि दशांश पनि पुरा नदिने अरे नाम पनि नलेख्ने अरे भन्नुको मतलब उसले प्रभुले हेरेर दिएको होइन रहेछ उसले मान्छेलाई हेरेर दिँदैछ उसले पास्टरलाई हेरेर दिँदैछ यदि तपाईँले मान्छेलाई हेरेर दिनुहुँदैछ पास्टरलाई हेरेर दिनुहुँदैछ भनेदेखिलाई आशिष तपाईँलाई छैन तर प्रभुले हेरेर दिनुहुँदैछ भने तपाईँलाई आशिष छ हामी बुद्धि चलाउँछ त्यसरी यस्तो चाहिँ मूर्ति पूजा हुन्छ जब बेसी बुद्धि चलाउन थाल्छौँ नि हामी त्यसलाई चाहिँ मूर्ति पूजा भन्छ है र हामी मूर्ति पूजा गर्ने व्यक्ति नबनाऊ परमेश्वरको वचनले जे भन्दछ त्यही नै हामीले पालन गर्ने हो र मलाई लाग्छ तपाईँहरूलाई के भइराखेको छ के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ म यसरी भन्न चाहन्छु परमेश्वरको वचन तपाईँलाई जे सिकाएको छ तपाईँले त्यही गर्नुहोस् मान्छेले भन्ला ओ यस्तो त्यस्तो तपाईँलाई थाहा छ मेरो र मेरो श्रीमतीको बिचमा मैले कसलाई दिन्छु मेरो श्रीमतीकोलाई हामी खोजी तलास गर्दैनौँ मेरो श्रीमतीले ब्लेस गर्नुहुन्छ उसले मलाई भनिरहँदैन अनि उसले कसैलाई ब्लेस गर्दछ भने म इन्टरफेयर पनि गर्दैन ओ नदेऊ उसलाई नदेऊ म भन्दिनँ उसको आफ्नो मर्जी हो अनि जब म कसैलाई ब्लेस गर्छु भनेदेखिलाई उसले पनि मलाई रोक्दैन जब ब्लेस गर्ने कुरा आउँछ त्यो आफ्नो पर्सनल म्याटर हो किनभने बाइबलले भनेको छ दोस्रो कोरिन्थी 9 अध्यायको 6 मा अनि 7 मा जसले प्रशस्त मात्रामा छर्छ प्रशस्त कटनी गर्छ जसले थोरै मात्रामा छर्छ थोरै कटनी गर्छ र तिमीले आफ्नो मनमा संकल्प गरे बमोजिम देऊ इच्छा नभएर कर्कापमा परेर होइन किनभने खुसी साथ दिनेलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ आमेन खुसी साथ दिनेलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसले गर्दाखेरि मैले मेरो श्रीमतीलाई सल्लाह गर्छु ओ के गरौँ म यति दिनु छ दिउँ कि नदिउँ ओ अब्राहमले यदि सारासँग इजाकलाई बलि चढाउँदै गर्दा सोधेको भए साराले दिन्थ्यो होला कहाँ पनि इजाकलाई बलि चढाउने बल्ल बल्ल तपाईँ 100 वर्ष पुग्दा म 90 वर्ष पुग्दा पाएको छोरा कहाँ होम बलि चढाउन लागि जान्छ ओ आउँदैन भन्थ्यो होला धेरैचोटि प्रभु र हाम्रो बिचको कुरा चाहिँ प्रभु र हाम्रो बिचमा नै रहनुपर्छ जब अरूलाई हामी सुनाउँछौँ त्यहाँ बाधा आउने कुरा गर्छ त्यसले गर्दा जब हामी दिन्छौँ मनमा संकल्प गरे बमोजिम दिनुपर्छ कर्कापमा परेर इच्छा नभई होइन किनभने खुसी साथ दिनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ यो सारपातको विद्वेषीले खुसी साथ उसले पिठोबाट तेलबाट रोटी बनाएर परमेश्वरको जन्ना दिए तब उसको परिवारमा तेल रितिएन अनि भुल्टुङमा पिठो पनि सिद्धिएन आशिष रहिरह्यो त्यो पनि कति बेला आशिष पायो उसले अनिकालको समयमा आशिष अनि यो विधवा स्त्रीको भेटी परमेश्वरको दृष्टिकोणमा एकदमै सबैभन्दा बेसी थियो किनभने उसले आफ्नो जीविका नै त्यहाँनिर हालेका थिए अरूले चाहिँ प्रशस्तबाट थोरै हालेका थिए अनि धनीहरूलाई स्वर्ग राज्यमा प्रवेश गर्न असम्भव होला बरु सिंहको नातिबाट उठलाई छिर्न सजिलो छ भन्नुको मतलब सबै धनीहरू लोभी हुन्छ होइन सबै धनीहरूलाई स्वर्ग राज्यमा पस्न गाह्रो छ होइन यो चाहिँ यस्तो व्यक्तिलाई भनेको छ जसले चाहिँ परमेश्वरको राज्यको लागि केही पनि सोच्दैन खालि आफ्नो लागि मात्रै सोच्छ म मेरो स्वार्थी हामी स्वार्थी नबनाऊ हामी परमेश्वरको वचनलाई पालन गरेर आफू आशबाट अरूलाई पनि आश गरौँ अनि आफूमा कमी घटी हुँदा पनि जब हामी दिन्छौँ भने